यो कुनै पोखरी नभई भूकम्प प्रतिरोधी घर निर्माण गर्ने सामान तथा माइक्रो हाइड्रो सम्बन्धी उपकरण बनाउने सहारा इन्जिनियरिङ प्रणालीको उद्योग हो। तर यहाँ मंगलबार परेको पानीले पुरै उद्योग डुबाएर पोखरीमा परिणत भएको छ। पानीले उद्योगमा डुबान पार्दा ठूला ठूला मेसिनका मोटर जलेर नष्ट भएकोले उद्योगलाई लाखौं रुपियाँको नोक्सानी भएको छ। डुब्यो अगस्तमा त्यसरी पानी आयो, व्यवसाय नै यस्तो भयो। जताततै यो मेरो एरियाभरि जति यो 12 कठामा भएको सबै चाहिँ डुब्यो। मेसिनहरू सबै चाहिँ मोटरहरू जल्यो। लाइनको कारणले लाइन बन्द गरेका थिएन, अकस्मात आउँदा फेरि मोटरहरू जल्यो, मेसिनहरू सबै चाहिँ बर्बाद भयो। अब यस्तो छ, हेर्नुहोस् यहीँभित्र अरू पनि बुद्ध फाइबर छ, एउटा एग्रिकल्चरको मेसिनरी छ, ती मेसिनहरू सबै डुबे। बुद्ध फाइबरका ढोकाहरू सबै डुबे। लन्ड्री छ यहीँभित्र, लन्ड्रीका मेसिनहरू डुबे। यकिन यति नै खर्च भयो भनेर, यति नै क्षति भयो भनेर अहिले निकाल्न सकेको छैन, तर धेरैभन्दा धेरै क्षति भयो। यो सँगै रहेको रामदानाकी मेसिनरी पनि पानी भरिएर उद्योग परिसर तलाउ बनेको छ, जसले गर्दा त्यहाँ रहेका मोटर मेसिन, ट्र्याक्टर, पम्पसेटको हेड लगायतका सामान पानीले डुबाउँदा 50 लाख बढीको क्षति भएको छ भने मालिका लन्ड्रीमा पनि उस्तै अवस्था छ। ट्र्याक्टरहरूदेखि लिएर सबै कुराहरू बिग्रेको छ कि, मोबिलहरूदेखि सबै लिक भयो, निक्ल्यो पानीमा, सब मिक्स भयो होइन। त्यसपछि कम्प्रेसरहरूको हेड गयो छ लगभग 50-60। मेसिनहरूको मोटरहरू मा पानीले गर्दा असर दिएको छ, जसले गर्दा हामीलाई धुन ल्याएका कपडाहरू पुरै भिजेका छन् पानी पसेर। यसले गर्दा हाम्रो कम्तीमा पनि 3-4 लाख क्षति भएको छ। यो मेसिनरी सामान भएको हुनाले र वास गर्न ल्याएका कपडाहरूको क्षतिको त्यहाँ तिर्नुपर्ने अवस्था आएको छ। यो पानीले बाढीले गर्दाखेरि यो समस्याले हामीलाई मात्रै नभएर अरूलाई पनि धेरै समस्या गरेको हुनाले हाम्रो यो क्षति। यी 3 उद्योगहरू प्रतिनिधिमूलक उद्योगहरू मात्र हुन्। यस्ता कयौं उद्योगहरूमा पानीले असर गरेको छ। यता मंगलबार बिहान केही घण्टा परेको भीषण वर्षाका कारण बुटोलको सडक जलमग्न भएको छ। मुख्य सडक क्षेत्रमा बाढी पसेको छ। सडक जलमग्न र हिलामे भएपछि पैदल यात्रीलाई समस्या भएको छ भने सवारी आवागमनमा समेत समस्या भएको छ। बुटोलको मुख्य सडकदेखि भित्री सडकहरू जताततै पानी जमेको छ। लामो समयदेखि चर्चाको विषय बनेको राजमार्ग 4 गोलपाक 6 लेन सडक विस्तारको काम समयमै नहुँदा यस्तो समस्या आएको हो। पछिल्लो समय सडक मर्मतमा निर्माण कम्पनीले सक्रियता देखाउँदै सडक सम्याउने तथा कालोपत्रको काम गरे पनि त्यस अघि नै सक्नुपर्ने नाली व्यवस्थापनको काम नगर्दा सडक वर्षामा जलमग्न भएको छ। यहाँको हाम्रो यो रोडको अवस्था यस्तो छ कि जहाँ खेत रोपाई गर्न पनि मिल्ने जस्तो स्थिति छ, पुरा खोलो बगे जस्तो छ। यहाँ समयमा ढल निकास नहुँदाखेरि, बाटो निर्माण नहुँदाखेरि यहाँ जनताले धेरै पूर्व पश्चिम हिँड्ने जनताहरूले धेरै दुःख पाइरहेका छन्। त्यसै गरेर भित्री बाटोमा पनि निर्माणाधीन कार्य सुरु भएको छ तर सम्पन्न भएको छैन र धेरै जनताले दुःख शास्ति भोगिरहेका छन् यो बुटोल उपनगरपालिकाभित्र। वर्षाले बुटोल क्षेत्रमा बाढी नै ल्याएको छ। विगतमा ठूलो जनधनको क्षति भएको ज्योतिनगर क्षेत्रमा पनि घर घरमा पानी पसेको छ। पछिल्लो केही वर्ष यता पानीको उचित निकास नहुनु, सार्वजनिक सिँचाइका कुलाहरू मासिनु, व्यवस्थित नाली ढल तथा नाली निर्माण नगर्दा यस्ता समस्याहरू दोहोरिँदै आएको छ। तर यसको दीर्घकालीन समाधानमा भने सरकारवाला निकायको ध्यान अहिलेसम्म पुग्न सकेको छैन। राज्य खबरका लागि क्यामेरामा घनश्याम सुवेदी र सीएल कुस्मीको सहयोगमा विमल पुरीको रिपोर्ट।